समुद्रको किनारमा अवस्थित टोकियो जस्ता विशाल सहरहरू फैलिँदै गएपछि वन्यजन्तुहरू मारमा पर्छन्। सहर विस्तार हुँदै गएपछि दलदले जमिन सिमेन्टमा परिवर्तन हुन्छ। शान्त ठाउँहरूमा उद्योगहरूको हल्ला सुरु हुन्छ। मासिएका दलदले जमिन कसरी सिर्जना गर्ने? लोप भएका समुद्री चरा, पानीमा डुब्ने हाँस र वनस्पतिलाई कसरी फर्काउने? यस्ता चराहरूलाई सहयोगको खाँचो छ। निरन्तर विस्तार हुँदै गएको विकासका कारण खतरामा परेका सिमसार जमिनहरू पुनर्स्थापना गरेर चराहरूको वासस्थान पुनर्निर्माण गर्ने इच्छा बोकेका उत्साही मानिसहरूको सहयोगको खाँचो छ। शान्त समुद्री किनार र प्राकृतिक दलदले जमिन खोज्दै टोकियो पुगेका हाँस र समुद्री चराहरूले सुक्खा जमिन फेला पार्छन्। यहाँका पुराना प्राकृतिक किनारहरू मासिसकेका छन्। चराहरूले आहार खोज्ने परम्परागत ठाउँहरू मासिसके। बच्चा हुर्काउने ठाउँहरू लोप भइसके। मानिसहरूले दिनै पिच्छे फाल्ने पहाड जत्रा फोहरका रासमा आहार खोज्न सिपालु गलहरू मात्र यहाँ फस्टाएका छन्। विगत 20 वर्षमा टोकियो खाडीका अधिकांश वन्यजन्तुहरू लोप भइसके। आहार र बास बस्ने ठाउँ खोज्दै उडेका केही चराहरूले मूल्यवान ठाउँ फेला पारेका छन्। 2वटा पोखरी भएको यो आरक्ष्य मात्र 24 हेक्टरमा फैलिएको छ। तर यो ठाउँ सहरी आक्रमणका कारण आफ्नो संसार गुमाएका यी चराहरूका लागि राम्रो आश्रयस्थल बनेको छ। टोकियो खाडी वन्यजन्तु आरक्ष्य अक्टोबर 1989 मा बनाइसकिएको हो। चारैतिर औद्योगिक विकासले ढाकेको यो आरक्ष्यले यहाँबाट हराएको संसारको एक झलक दिएको छ। यसले सानो सहयोग पाएकाले फस्टाएका जङ्गली चराहरूसँग टोकियोका मानिसहरूको सम्पर्क गराइदिएको छ। कुनै बेला हजारौं समुद्री चराहरू ज्वार भाटाले बनाएका दलदले जमिनमा आहार र विश्रामका लागि रोकिने गर्थे। अहिले डनलिन चराको यो सानो झुन्डले यस किनारमा आश्रय लिएको छ, जसलाई जापानी वैज्ञानिकहरू अति नराम्रो किनारा भन्ने गर्छन्। उत्तरतिर बसाइ सर्ने यी चराहरूले यो ठाउँ सम्झन्छन् र आफ्ना पुर्खाहरू जस्तै आहार र विश्रामका लागि यहाँ आउँछन्। यो ठुलो बकुल्लो पनि त्यसरी नै यहाँ आएको हो। अहिले ऊ पोखरीमा नियमित रूपमा आउने गर्छ। रुडी टर्नस्टोनहरू प्रजननका लागि आर्टिक प्रदेशतर्फ लागिरहेका छन्। लामो यात्रा गर्न खप्पिस यी चराका खुट्टा चट्टान खोतल्न सक्ने बलिया छन्। उनीहरूका चुच्चाले ढुङ्गा पल्टाउन सक्छन्। उनीहरूले निकै टाढा जानु छ, त्यसैले उनीहरू हतार हतार चारो टिप्दैछन्। अग्ला नर्कटहरूमा गुण बनाउने चराहरू यो स्वच्छ पानीको पोखरीमा आउँछन्। अहिले मासिसकेका किनारका सबै दलदले जमिनमा पहिले यस्तो गीत सुन्न पाइन्थ्यो। हजारौं रिड बार्बलरहरूले यहाँ गुण बनाउँथे। यो जोडीले यो आश्रयस्थल पाएको छ। टोकियो खाडीको अवस्था अलिकति भए पनि सुध्रिएको छ। सिम कुखुरा रेल परिवारमा पर्छन्। उनीहरू शान्त स्वच्छ पानीका पोखरी मन पराउँछन्। पोखरी सानो भएकाले आफ्नो ठाउँ सुरक्षित गर्नु ठूलो कुरा हो। युरोपेली गोताखोर चरालाई पनि सिम कुखुरालाई जस्तै बस्ने ठाउँ चाहिएको छ। यो गोताखोर नर्कटमा बच्चा हुर्काउँदैछ। यस आश्रयस्थलमा पहिला आउने चराहरूमध्ये पर्छ यो चरा। चल्लाहरूले संसार चिनिसकेका छैनन्। स्टिल, सिमेन्ट र लाखौं मानिसहरूले घेरेको यो सानो पोखरी नै उनीहरूको संसार हो।
यहाँ आएका मानिसहरू यस्ता ठाउँमा आनन्द लिन्छन्। उनीहरू केही घण्टा मात्रै भए पनि सहरको वातावरणबाट टाढा हुन सक्छन्। यी फुर्तिला र सुन्दर चराहरू लिटिल टर्न हुन्। टर्न परिवारका अरू चराहरू जस्तै यिनीहरू पनि सबैभन्दा लामो यात्रा गर्ने चरा हुन्। उनीहरू अहिले न्युजिल्यान्ड र अस्ट्रेलियाबाट 5000 किलोमिटर यात्रा तय गरेर फूल पार्न र चल्ला हुर्काउन जापान आइपुगेका छन्। उनीहरू गुड बनाउनका लागि ससाना ढुङ्गा भएका शान्त ठाउँ पाइने आशामा यहाँ आएका हुन्। उनीहरू यहाँ प्रजनन चक्र पूरा गर्छन् र पुनः 5000 किलोमिटर लामो यात्रा सुरु गर्छन्। तर यी टर्नहरूलाई पनि ठाउँ साँघुरो भएको छ। यी मानिसहरू तिनीहरूलाई गुण बनाउने ठाउँ बनाइदिन सहयोग गरिरहेका छन्। टर्नहरूलाई झुक्क्याएर यो ठाउँमा बसाउनका लागि उनीहरूले साँच्चैका चरा जस्तै देखिने नक्कली चरा बनाएका छन्। प्रकृति केन्द्रको छत टर्नहरूलाई बसाउनका लागि बनाइएको एउटा ठाउँ हो। टर्नहरूलाई आकर्षित गर्नका लागि स्वयंसेवकहरू छतमा ढुङ्गा र बालुवा छरेर नक्कली चरा राख्दैछन्। उनीहरूले छतमा टर्न आउने र उनीहरूले गुण बनाउने आशा गरेका छन्। यो काम भइसकेपछि यो ठाउँ साँच्चीकै समुद्री किनार जस्तै देखिनेछ। तर टर्नहरू यहाँ बस्लान् कि नबस्लान् भन्ने कुरा थाहा छैन। अहिलेलाई पर्खेर बस्नु र टर्नहरू बस्लान् भन्ने आशा गर्नु बाहेक अरू उपाय छैन। एकातिर टर्नहरूलाई बस्ने ठाउँ पुगेको छैन, अर्कोतिर टोकियोको औद्योगिकीकरण निरन्तर भइरहेको छ। नयाँ उद्योग स्थापना गर्ने योजना बनिरहेका छन्। सन् 1955 मा जापान आर्थिक उन्नतिको युगमा प्रवेश गर्नुभन्दा अगाडि यो खाडीमा कम गहिरो पानीमा समुद्री घाँस उमार्न जताततै बाँसका डुङ्गाहरू राखिएका थिए। 26 वटा नदी र खोलाहरूले बोकेर ल्याएको गेग्र्यान यो खाडीमा थुप्रिन्छ। यसबाट 9000 हेक्टर दलदली जमिन तयार थियो र यहाँ वन्यजन्तुहरू फस्टाएका थिए। हजारौं बसाइ सर्ने चराहरू गङ्गटा र किरा खानका लागि यहाँ आउँथे। यो जापानको दोस्रो ठुलो दलदली जमिन थियो। खाडीको छेउछाउमा उर्वर दलदले र सिमसार जमिन थिए, जुन पेन्टेड स्नाइप जस्ता समुद्री चराहरूका वासस्थान थिए। अहिले यी चराहरू हराइसकेका छन्। यस्ता ठाउँ धमाधम मासिँदै गए। मानिसहरू यसलाई विकास भन्छन्, तर यो विनाश हो। उद्योग र खेतीका लागि जमिन बनाउने क्रममा मानिसले गरेको दलदले जमिनको विनाश हो। सहर वरपरका यस्ता प्राकृतिक सम्पदा र जीवजन्तुहरू विनाश हुनु सबैको नोक्सानी हुनु हो। तर टोकियो खाडीमा यस्ता कामको सबैभन्दा पहिलो असर वन्यजन्तुहरूमाथि पर्यो। उनीहरूलाई बुलडोजरले छेउ लगाइदियो। पैंतीस वर्ष अघि पेन्टेड स्नाइपका गुण र वासस्थान सखाप पारिएको थियो। खाडी किनारका दलदले जमिन मासेर सिमेन्टका घर बनेपछि लिटिल टर्न जस्ता चराहरूले अधिकांश प्रजनन स्थल गुमाए। किनारमा प्राकृतिक वासस्थान नपाएपछि यी चराहरू घर बीचका खाली जमिन खोज्दै हिँड्न बाध्य छन्। तर यी ठाउँमा पनि चाँडै नै सडक र कारखाना बन्नेछन्। यो लिटिल टर्न हरेक वर्ष भिन्दा भिन्दै ठाउँमा गुड बनाउँदै जिप्सीको जस्तो घुमन्ते जीवन बिताइरहेको छ। सन् 1955 देखि 1965 सम्मको 10 वर्षमा टोकियो खाडीका छेउछाउमा बचेका सबै जमिन सिमेन्टेड गरिए। 90% ठाउँमा माटोको सतह निख्रियो।
थोरै वन्यजन्तुले मात्र नयाँ वातावरणमा हुर्कने रणनीति अपनाए। टोकियोका मानिसहरू बिहानै काममा हिँडेका बेला एक बथान ठूला काला चराहरू सहरबाट बाहिरिरहेका छन्। उचाइ लिइसकेपछि यी जलकौवाहरू सहरका कार्यालय र आवासीय भवन नाग्दै आफ्ना पुर्खाहरूले गुड बनाउने रुख र जंगल मासेर बनेको सहर छिचोल्दै अघि बढिरहेका छन्। करिब 1000 जलकौवाहरू यहाँबाट 15 किलोमिटर टाढा एउटा खोलाको शिरतिर हानिँदैछन्। जलकौवा पानीमा डुब्ने चरा हो। सिङ्गै माछा निल्ने यस चराले माछा टिपेको टिपै गर्छ र उड्नै नसक्ने गरी पेटमा माछा कोस्छ। बिहान पेटभरि माछा खाएपछि उनीहरू सहर फर्कन्छन्। बाँच्नका लागि उनीहरूले निकै टाढासम्म यात्रा गर्ने रणनीति सिकेका छन्। उनीहरू यहाँ सानो सहरमा मानिसहरूले बनाएका टापुहरूमा गुँड लगाउँछन् र बच्चा हुर्काउँछन्। मानिसको भिडभाड भएको यस ठाउँमा 1000 जति जलकौवा थुप्रिएका छन्। यी चराहरू अति नै अवसरवादी हुन्छन्। उनीहरूले बाँच्नका लागि यसो गर्नु परेको छ। अरू सबै ठूला सहरहरूमा जस्तै टोकियोमा पनि सहरबाट निस्केको फोहोर व्यवस्थापन गर्न समस्या परेको छ। यो मानिसले फालेको फोहोरको टापु हो। यो 30 मिटर अग्लो छ। यहाँ प्रतिदिन 8000 टन फोहोर थुपार्ने गरिन्छ। यसको नजिकै दिनैपिछे 12000 टन फोहोर फालिन्छ। कालाटाउका भएका गलहरू टोकियोका सरसफाई गर्ने कर्मचारी हुन् जस्तो लाग्छ। होटल र रेस्टुरेन्टहरूले कृत्रिम टापुहरूमा फालेका फोहोर खाएर यी चराहरूले राम्रो काम गरेका छन्। खानेकुरा धेरै हुनाले हजारौं गलहरू पालिएका छन्। जलकौवाले जस्तै गलहरूले पनि परिवर्तित वातावरणमा बाँच्न सिकेका छन्, जबकि अरू चराहरू मासिए। फोहोरसँगै गल पनि बढ्छन्। यहाँ प्रति वर्ष 30,000 टनका दरले फोहोर बढ्छ। टोकियोमा 1990मा मात्रै 45 लाख टन फोहोर निस्केको थियो। टोकियो खाडीको 5 खण्डको एक खण्डमा फोहोर फालिएको छ। गलहरू मानिसहरूले फालेका फोहोर खाएर फस्टाउँछन्, तर अधिकांश चराहरू यसो गर्न सक्दैनन्। प्राकृतिक स्थल जस्तो देखिने यो ठाउँ समुद्रको किनार हो, जसलाई 60 को दशकमा पुरेर उद्योग स्थापना गर्न तयार पारिएको थियो। तर त्यो योजना रोकियो। सन् 1978 सम्ममा यहाँ आकाशे पानी जम्मा गरियो, घाँस उम्रियो र पोखरी बनिए। यसरी यो ठाउँ मौलिक किनार जस्तै वन्यजन्तुको आश्रय स्थल बन्यो। त्यसको 10 वर्षपछि यहाँको जमिन दलदली बन्यो। नुनिला र स्वच्छ पानीका पोखरी, घाँसे चौर र समुद्री किनार तयार भए। यहाँ नहर बनाउन लागि थियो, तर स्थानीय जनताले हस्तक्षेप गरे र वन्यजन्तुका लागि आश्रय स्थल बनाउने योजना बनाए। धेरै विकास योजनाहरू रोकिए। समुद्र पुरेर अलिकति जमिन बिराइयो, तर उद्योग खोल्न होइन, वन्यजन्तु आरक्ष बनाउन। वन्यजन्तुको वासस्थानका लागि चाहिने स्वच्छ पानीका पोखरी, समुद्री ज्वार भाटाको पानी पस्ने पोखरी र सिमसार तयार गरिए। त्यसको मध्यभागमा नेचर सेन्टर बनाइयो।
6 वर्षको मेहनतपछि यहाँ टोकियो खाडी वन्यजन्तु आरक्ष खोलियो। टोकियो खाडीमा औद्योगिक आँधी बेहरीबाट वन्यजन्तु जोगिने सानो तर महत्त्वपूर्ण आरक्ष तयार भयो। यो यहाँको स्वच्छ पानीको प्रमुख पोखरी हो, जहाँ पानीको गहिराई अनुसार फरक फरक किसिमका समुद्री वातावरण पाइन्छन्। यहाँबाट पानी कृत्रिम खोल्सो हुँदै बाहिर जान्छ। त्यो स्वच्छ पानी नुनिलो पानीको पोखरीमा आइपुग्छ। यो पानीले बोकेर ल्याएका पोषक तत्त्वहरू ज्वार भाटाले बनाएका दलदले जमिनमा बग्दै जान्छन्, जसले गर्दा खाद्य चक्रको पुच्छारमा रहेको वनस्पतिको जालो पानीमा तैरिन्छ। गङ्गटा र अरू साना किराहरू यस्तो वनस्पतिको जालो खाएर बाँच्छन्, जुन हाँस र समुद्री चराहरूका आहार हुन्। ज्वारभाटा पस्ने जमिनमा असंख्य जीव जन्मन्छन्। पानीमा तैरिएको वनस्पतिको जालोले पानीमा अक्सिजन छोड्छ, जसले त्यहाँ रहेका फोहर कुहाएर समुद्रको पानी सफा गर्छ। यो आरक्षले यहाँ आउने मानिसहरूलाई पर्यावरणका सम्बन्धमा व्यवहारिक पाठ पढाउँछ। केहीले निर्जन ठाउँका बारेमा आफ्नो पुरानो सोचाइ फेर्छन्, जसले भविष्यमा अरू ठाउँमा अनियन्त्रित विकासले वातावरणमा हानि पुर्याउने कामलाई रोक्न मद्दत गर्छ। यो आरक्ष खुले यता यहाँ 200 प्रजातिका चराहरू रेकर्ड गरिएका छन्। यी मध्ये सानो ग्रिब जस्ता चराहरू बसाइ सर्ने क्रममा यहाँ आइपुगेका हुन्, जसले नर्कटमा गुड बनाउँछन् र बच्चा हुर्काउँछन्। विश्वका राजनीतिक नेताहरूले प्रकृति र वन्यजन्तुहरूलाई कम प्राथमिकता दिएका बेला वातावरण संरक्षणका क्षेत्रमा भएको यो सानो उपलब्धिले महत्त्वपूर्ण पाठ पढाएको छ। विकासको परिभाषालाई फेर्दै संरक्षणका पक्षमा आवाज उठाउने सर्वसाधारण मानिसहरूले यो ठाउँमा सुधार ल्याएका हुन्। वर्षमा धेरै महिना बसाइसराइका लागि हजारौं किलोमिटर उड्ने यी टनहरूको गुड बनाउने ठाउँमा व्यवधान आएमा उनीहरूको प्रजनन कार्यमा गम्भीर असर पर्छ। गुड बनाउने पुरानो ठाउँ मासिएमा नयाँ ठाउँ खोज्ने समय उनीहरूसँग हुँदैन। यी टनहरू सहवासका लागि जोडी फकाउन लागेका छन्। भालेहरू आहार खोजेर ल्याउन सिपालु भएको देखाएर पोथी फकाउन आफ्नो मुखबाट माछा ओकलेर उनीहरूलाई दिइरहेका छन्। सहवासका लागि पोथी फकाउने काम पूरा भएपछि फूल पार्ने र ओथारा बस्ने जस्तो महत्त्वपूर्ण काम सुरु हुन्छ। 5000 किलोमिटर यात्रा पूरा गरेर हिउँदे वासस्थानमा फर्कनका लागि उनीहरूले ठिक समयमा नै बच्चा हुर्काइसक्नुपर्छ।
समय थोरै भएकाले उनीहरूका काममा अलिकति मात्र ढिलाइ भएमा न गुण बन्छ न त बच्चा कोरलिन्छन्। लिटल रिङ्ड प्लभर चरालाई छुट्टै खालको वातावरण चाहिन्छ। सुरक्षित र शान्त समुद्री किनार उनीहरूको पहिलो आवश्यकता हो। मानिसको संख्या बढेकाले मानिस नपुगेको किनार पाउन सकिँदैन। अहिले यी प्लभरहरू ग्राभल भएका खाल्डाखुल्डी, खनिएका ठाउँ र पुराना विकास निर्माण स्थलहरूमा घुमेर मानिसहरूका क्रियाकलापबाट फाइदा लिन सिकिरहेका छन्। यिनीहरू ठाउँ सर्न लागिरहेका छन्। मानिसको भाषामा भन्ने हो भने यहाँ ओथारा बस्नका लागि नयाँ सिफ्ट आइपुगेको छ। आँखामा चम्किलो घेरा भएकाले यी चराहरूलाई लिटल रिङ्ड प्लभर अथवा सानो घेरा भएका प्लभर भनिएको हो। अर्कोतिर चराहरूको कृत्रिम वासस्थानको नजिकैबाट निरीक्षण भइरहेको छ। अहिलेसम्म एउटा पनि जङ्गली टन यहाँ बस्न आएको छैन। अर्को याममा आउलान् कि? टनहरू त अर्कै ठाउँमा पो बसेछन्। यो ठूलो खाली ठाउँमा अहिलेसम्म केही गरिएको छैन। कुनै बेला यो ठाउँ दलदल थियो। निसन्देह यहाँ कारखाना र गोदामघर बन्नेछन्। त्यसपछि यी टनहरूले फेरि नयाँ ठाउँ खोज्नुपर्छ। तर हाललाई यसले उनीहरूको आवश्यकता पूरा गरेको छ। उनीहरूको पहिलो आवश्यकता समूहमा गुण बनाएर बस्नु हो। यसो गर्दा हजारौं आँखाहरूले उनीहरूका साझा शत्रुको निगरानी गर्न पाउँछन्। काग उनीहरूको शत्रु हो। काग टनको बस्तीमा फूल र चल्ला चोर्न आउँछ। तर यस्ता कागमाथि अति आक्रामक टनको पुरै बस्ती खनिन्छ। टनले आफ्नो बस्तीमा आउने जो कोहीमाथि पनि आक्रमण गर्छ, मानिसलाई पनि छाड्दैन। यो काग टनहरूको सामूहिक आक्रमणको शिकार भएको छ। केही टनहरू कागलाई धपाउन गएका बेलामा पनि गुडको पहरा पर्याप्त टनहरू गुडमै बसेका हुन्छन्। टनहरूले नक्सा बुझ्ने भए टोकियोको विकास योजना देखेर उनीहरू चिन्तित हुने थिए। खाडीको सम्पूर्ण मध्य भागमा नयाँ बस्ती बसाउने योजना छ। त्यसपछि यी चराहरू कहाँ जालान्? नयाँ शहरमा यी वन्यजन्तुका लागि ठाउँ होला अथवा उनीहरूले नयाँ ठाउँको खोजीमा यात्रा सुरु गर्नुपर्छ। उनीहरू परम्परादेखि बस्दै आएका समुद्री किनार र बाढी पस्ने मैदान मासिँदै गएका छन्। गाडी र मानिसका क्रियाकलापका कारण नष्ट हुँदै गएका छन्। यो खाली जमिन पनि अर्को साल मासिसक्छ। संसारभरका चराहरू समस्यामा परेका छन्। उनीहरूले नियमित रूपले बसाइ सर्न पाउन छोडेका छन्। मानिसकै गतिविधिले गर्दा यस्तो परिस्थिति सृजना भएको हो। यसको सबैभन्दा टटका र कारणहरूमा कृषिको विस्तार र शहरीकरण पर्छन्, जसले गर्दा चराहरूको गुण बनाउने ठाउँ मासिएका छन्। बसाइ सर्ने चराहरूलाई आहार खोज्ने र विश्राम गर्ने सुरक्षित ठाउँ चाहिन्छ। यस्ता ठाउँ पनि नष्ट हुँदैछन्। केही प्रजातिका चराहरूको अस्तित्व लोप हुन लागेको छ। प्राकृतिक वासस्थानको संरक्षणका लागि उठेका मानिसका दृढ आवाजले मात्र परिवर्तन ल्याउन सक्छ। प्रकृतिको संरक्षण गर्ने कामको सुरुवात आफ्नै घर दैलोबाट हुनुपर्छ।